अब तपाईले आफ्नो वेब ब्राउजरमा सी, सी प्लस प्लस, रस्ट, गो, पाइथन जस्तो प्रोग्राम ल्याङ्ग्वेजहरू पनि अब वेब ब्राउजरमा एक्जिक्युट गर्न सक्नुहुन्छ है। अब अभियसली हामीलाई थाहा छ ब्राउजरसँग त्यो अनुसारको पार्स गर्ने पार्सर, कम्पाइलर, रस्टहरूको, गोहरूको त छँदै छैन होइन। यो कसरी गर्न मिल्छ भन्दाखेरि हामीले चाहिँ वाजम युज गर्न मिल्छ कि। सो वाजम भनेको चाहिँ वेब एसेम्ब्ली हो है। सो वाजम भनेको एउटा प्रोग्राम ल्याङ्ग्वेज जस्तै हो, जसमा चाहिँ हामीले हाम्रो सी, सी प्लस प्लस अथवा रस्ट अथवा गोको ल्याङ्ग्वेजलाई चाहिँ अथवा कोडलाई चाहिँ यो वाजममा चाहिँ कन्भर्ट गर्छौँ र हाम्रो यो वाजमलाई चाहिँ हाम्रो वेब पेजमा चाहिँ लोड गरेर चाहिँ हाम्रो रस्टको अथवा गोको अथवा सी, सी प्लस प्लसको अथवा जुन जुन प्रोग्राम ल्याङ्ग्वेजहरू चाहिँ सपोर्ट गर्छ त्यो ल्याङ्ग्वेजहरूको चाहिँ हामीले कोडहरू चाहिँ ब्राउजरबाट एक्जिक्युट गर्न सक्छौँ है त। सो यो पनि हाम्रो W3C भन्ने एउटा चाहिँ अर्गनाइजेसन छ होइन, जसले चाहिँ हाम्रो यो HTMLको लागि, CSSको लागि अब डिफ्रेन्ट वेब एपिआईको लागि स्ट्यान्डर्ड राखेको हुन्छ। सो उनीहरूले यो पनि वाजमलाई पनि एउटा स्ट्यान्डर्डमा राखेको छ है त। सो त्यसको मतलब अब तपाईँले वाजम रन गर्नको लागि चाहिँ तपाईँको ब्राउजर भएपछि मजाले यो चाहिँ रन हुनसक्छ है त। सो अब तपाईँहरूले भन्न सक्नुहुन्छ कि लाइक वेब एसेम्ब्ली छ नाम होइन, अब एसेम्ब्ली ल्याङ्ग्वेज त सिक्न पर्छ र भन्ने क्वेसन हुनसक्छ तपाईँहरूलाई। तर एसेम्ब्ली ल्याङ्ग्वेज केही पनि सिक्न पर्दैन। हामीले सी, सी प्लस प्लस अथवा यहाँ कुन कुन ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ होइन, जस्तै रस्ट, गो होइन, त्यहीमै लेख्न सक्छौँ र हाम्रो कोड चाहिँ वाजममा कन्भर्ट हुने हो र त्यो कन्भर्ट भएको कोडलाई चाहिँ हामीले चाहिँ हाम्रो HTML डकुमेन्टमा राखेर चाहिँ त्यही अनुसार त्यो फङ्सन्सहरूलाई, त्यो लोजिकहरूलाई चाहिँ एक्जिक्युट गर्न सक्छौँ है त। अब यो भन्दै गर्दामा अब हाम्रो जाभास्क्रिप्ट हराएको नहराएको होइन, अब यो जाभास्क्रिप्टसँगै मजाले कम्प्याटिबल हुन्छ होइन, र यसको लागि चाहिँ डिफ्रेन्ट एपिआईहरू छ, म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। सुरुमा चाहिँ हेर्ने हो भने लाइक के हुन्छ भन्दाखेरि हामीले कुनै सी, सी प्लस प्लस अथवा सपोर्ट गर्ने डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा लेख्छौँ होइन, कुन कुन सपोर्ट गर्छ त्यसमै लेख्छौँ। सो अनि त्योपछि एउटा चाहिँ सी, सी प्लस प्लस केसमा चाहिँ हामीले स्क्रिप्टिन भन्ने चाहिँ एउटा टुल युज गर्छौँ, जसले के गर्छ भन्दाखेरि हाम्रो सी, सी प्लस प्लस कोडलाई चाहिँ वाजमको कोडमा कन्भर्ट गरिदिन्छ र हाम्रो यही वाजमको कोडलाई चाहिँ हामीले हाम्रो HTML डकुमेन्टमा चाहिँ राखेर चाहिँ काम गर्छौँ है त। र यसमा चाहिँ अघि मैले भने जस्तै यहाँ चाहिँ सी, सी प्लस प्लस, रस्ट, सी शार्प, डार्ट, गो ल्याङ्ग्वेज होइन, कोटलिन, जिग, यो सबैको लागि, नोड जेएसको लागि यो सबै यो चाहिँ कम्प्याटेबल छ है त। कम्प्याटेबल भन्नाले लाइक यसको लागि टुल बनेको छ जसले यो तपाईँले यो प्रोग्राम ल्याङ्ग्वेजमा लेख्नुभएको कोडलाई चाहिँ वाजमको कोडमा कन्भर्ट गरिदिन्छ है त। सो जस्तै अब एउटा डेमो हेरौँ। सो यसको लागि जस्तै सी, सी प्लस प्लसको अहिले चाहिँ म डेमो देखाउँछु तपाईँलाई है त। जस्तै मैले यहाँ चाहिँ स्टार्टिङ फ्रम स्क्रच भनेर गएँ, अहिले म यसको चाहिँ अफिसियल वेबसाइटमा छु ल वाजमको चाहिँ। र यसमा चाहिँ तपाईँले यो स्क्रिप्टेन एसडिके राख्नुपर्छ, इन्स्टल डाउनलोड गर्नुपर्छ आफ्नो कम्प्युटरमा। सो यो चाहिँ तपाईँले डाउनलोड गर्नु पऱ्यो, यहाँ तपाईँले त्यही अनुसार इन्स्ट्रक्सन दिएको छ होइन। पहिला गिट क्लोन गर्ने यो रेपोलाई, अनि त्यसपछि त्यसमा सिडी गर्नु, अनि त्यसपछि पुल गर्नु, अनि त्यसपछि यो कमान्ड गर्नु, यसलाई एक्टिभेट गर्नु र यो चाहिँ सोर्स लेखेर चाहिँ त्यसलाई चाहिँ पाथ सेट गर्नु है त। सो यति गरेपछि के हुन्छ भन्दाखेरि मैले यहाँ चाहिँ लगाइसकेको छु, यति गरिसकेपछि मैले त्यही अनुसार यहाँ गरिसकेको छु होइन। सो यो गरेपछि मैले के गर्नु मिल्छ भन्दाखेरि यहाँ टर्मिनलमा EMCC भन्ने एउटा कमान्ड चाहिँ पाउँछु है त। सो यो EMCC भन्ने कमान्डले के गरिदिनु भयो भन्दाखेरि अब मेरो चाहिँ मैले यहाँ लेखेको यो चाहिँ सीको कोड, अहिले एउटा सिम्पल सीको कोड लेखेको छु होइन। सो यसलाई चाहिँ उसले चाहिँ वाजममा कन्भर्ट गरिदिन्छ। सो कसरी गरिदिन्छ भन्दाखेरि EMCC लेख्नु पऱ्यो, अनि त्यसपछि चाहिँ कुनलाई हो, हेलो डट सीलाई हो, अनि यसको आउटपुट चाहिँ मैले हेलो भन्ने चाहिँ फाइलको नाम लेखेँ है त। सो यसरी इन्टर गरेँ। सो यसको इन्टर गर्ने बित्तिकै अब मेरो यहाँ चाहिँ जेनेरेट हुन्छ है त। सो मेरो केसमा यहाँ पहिले जेनेरेट भइसकेको छ, एउटा चाहिँ हेलो डट वाजम भन्ने फाइल जेनेरेट भएको छ, यो चाहिँ बाइनेरी फाइलमा हुन्छ होइन, बाइनेरी फर्मेटमा हुन्छ। अर्को चाहिँ हेलो भन्ने फाइल बनेको छ, यो चाहिँ जाभास्क्रिप्ट फाइल छ है त। सो हाम्रो यो चाहिँ EMCCले अथवा प्याकेजले के गरिदिन्छ भन्दाखेरि हाम्रो त्यो जुन प्रोग्राम ल्याङ्ग्वेज छ अथवा सी हामीले यो हेरेको छौँ होइन, तपाईँले जुन ल्याङ्ग्वेज लिँदा पनि भयो, सो त्यसले चाहिँ हाम्रो यो चाहिँ जाभास्क्रिप्ट र वाजम फाइलमा कन्भर्ट गरिदिन्छ। र हामीले के गर्न सक्छौँ भन्दाखेरि अब इन्डेक्स डट HTML गएर एउटा HTML फाइलमा मैले अब यो जाभास्क्रिप्ट फाइल चाहिँ हेलो भन्ने छ, मैले हेलो डट जेएस लेख्दा पनि भयो अथवा हेलो लेख्दा पनि भयो। अब मैले यसलाई ब्राउजरमा यसरी खोलेँ र कन्सोल ट्याबमा कन्सोलमा हेरेँ भने मेरो यो चाहिँ हेलो वर्ल्ड आइरहेको छ कि होइन। सो मेरो हेलो वर्ल्ड त मैले कतै लेखेको छैन नि त, मेरो लेखेको त यहाँ हो, सी ल्याङ्ग्वेजमा हो। अब मेरो यसरी चाहिँ एक्जिक्युट हुने भयो है। सो यहाँ चाहिँ मैले तपाईँलाई एकदम सिम्पल इक्जाम्पल देखाएको छु है। यहाँ थुप्रै कुरा गर्नु मिल्छ यसको फङ्सनलाई तपाईँले जाभास्क्रिप्टबाट बटन क्लिक गर्दा फेरि एक्जिक्युट गर्ने, यो सीको कोडमा चाहिँ तपाईँले पास गर्ने प्यारामिटर्सहरूदेखि लिएर सबै कुरा चाहिँ यहाँनिर गर्न मिल्छ है त। र यो खास सीमा पास हुने भन्दा पनि यो चाहिँ हामीले यो जाभास्क्रिप्ट फाइल युज गरेको छौँ नि, सो यो जाभास्क्रिप्टमा जान्छ कि। सो किनकि हामीले हाम्रो पेजमा त जाभास्क्रिप्ट फाइल नै लोड गरेको छौँ नि त, फेरि यो जाभास्क्रिप्ट फाइलले के गर्छ भन्दाखेरि यो वाजमलाई चाहिँ लोड गर्छ कि। तपाईँले यहाँ हेर्नुभयो भने डट वाजम भनेर हेर्नुभयो भने उसले चाहिँ यही वाजम फाइललाई लोड गरेर चाहिँ यसलाई चाहिँ एक्जिक्युट गराउँछ है त अन्तिममा।
तर यो चाहिँ हेर्न मिल्दैन यो फाइल चाहिँ। तपाईँले चाहिँ हेर्नको लागि चाहिँ एउटा वेबसाइट छ webassembly.github.io को एउटा चाहिँ यो छ होइन। सो यसमा चाहिँ मैले यो वाजमको कोडलाई चाहिँ यहाँ लगेर यसरी पेस्ट गर्दै भने अथवा यहाँ चाहिँ अपलोड गर्दै भने यहाँ गएर hello.wasm भन्ने सिलेक्ट गरेँ। सो यसको कोड चाहिँ यसरी कन्भर्ट भएको छ कि। सो यसको आफ्नै लेख्ने तरिका छ ल, यसको आफ्नै डेट टाइप्सहरू छ, भेरिएबल्स लेख्ने तरिका छ, फङ्सनहरू लेख्ने तरिका छ, यो आफ्नै तरिका हो छ ल वाजमको चाहिँ। यो सबै के आएको भन्दाखेरि यो हाम्रो चाहिँ hello.c भन्ने यो कोड छ नि, यसको चाहिँ वाजमको इक्विभ्यालेन्ट कोड आएको हो कि यो चाहिँ। अथवा तपाईँले अब हामीले त यहाँ डाइरेक्ट यो जाभास्क्रिप्ट फाइल युज गरेर गरेको छौँ होइन। तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यो वेबमा चाहिँ यसको एपिआईहरू पनि पाउनुहुन्छ कि जाभास्क्रिप्ट एपिआईहरू। त्यो जाभास्क्रिप्ट एपिआईहरू युज गरेर जस्तै वेब एसेम्बली भन्ने चाहिँ एपिआईहरू इन्टरफेसहरू पनि दिएको छ होइन। सो त्यो युज गरेर पनि तपाईँले चाहिँ यो वाजमलाई डाइरेक्ट इम्पोर्ट गरेर पनि काम गर्न सक्नुहुन्छ कि। इन्स्टेड अब यो जाभास्क्रिप्ट फाइल इम्पोर्ट गर्नुको सट्टामा अब तपाईँले डाइरेक्ट फेच युज गरेर त्यो वाजमलाई इम्पोर्ट गरेर त्यही अनुसार पनि यसरी पनि काम गर्न सक्नुभयो है त। र तपाईँले यो वेब एसेम्बली भन्ने इन्टरफेस दिएको हुन्छ, यो युज गरेर चाहिँ डिफ्रेन्ट वेब एसेम्बली सम्बन्धी अथवा वाजम सम्बन्धी तपाईँहरूले काम गर्न सक्नुभयो है त। अब हेर्नु हाम्रो अब के भयो भन्दाखेरि अब तपाईँले डिफ्रेन्ट ल्याङ्ग्वेजहरूसँग पनि यहाँ चाहिँ कनेक्ट गरेर काम गर्न मिल्यो कि। अब हामीलाई चाहिँ HTML CSS जाभास्क्रिप्ट मात्र होइन, तपाईँले गो ल्याङ्ग्वेजको पनि लोजिक चाहिँ यहाँ राख्न सक्नुभयो। युनिटीबाट पनि कुनै वेब ग्राफिक ल्याङ्ग्वेज यसले सपोर्ट गर्छ होइन, वेब जिएलहरू राखेर पनि वाजमसँग काम गर्न सक्नुभयो। अब हाम्रो चाहिँ डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेजमा काम गरेर यसको लोजिक चाहिँ हामीले वेबमा चाहिँ इन्टिग्रेट गर्न सक्यो कि। सो यो भएर चाहिँ अब हाम्रो चाहिँ वेब अझ मोर पावरफुल हुने भयो है त। ओके ल, यति नै थियो एउटा इन्ट्रोडक्टरी भिडियो। आई थिङ्क तपाईँले वेब एसेम्बलीको बारेमा कन्सेप्टहरू बुझ्नुभयो होला। सो टिल देन टेक केयर अफ योरसेल्फ, बाई बाई।